निर्देशन त दियो तर मिति किटान नहुँदाखेरि त्यसप्रति पनि अझै स्पष्ट बाटो बन्न सकेको छैन आम नागरिकहरूका सवालहरूमा सरकारले केही राहत दिनका निमित्त केही महत्त्वपूर्ण काम त गरेको छ तर ती अझै पर्याप्त छैनन् सरकारले के थप नयाँ काम गर्दैछ दलहरूबिच सहमति कहिले बन्छ निर्वाचनको मिति कहिलेका लागि कहिले घोषणा हुन्छ आजको कार्यक्रम मुख्यत यिनै विषयमा केन्द्रित हुनेछ कार्यक्रमका निमित्त सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रधानमन्त्रीज्यू स्वागत छ यहाँलाई धन्यवाद दुई दुई हप्तामा हुनुपर्ने यो कार्यक्रम कहिले विदेश भ्रमणको कारणले कहिले देशभित्रकै कामको चापको कारणले झन्डै दुई महिनापछि हुँदैछ तपाईँलाई फेरि पनि धन्यवाद आगामी दिनमा हामीलाई यसलाई निरन्तर निरन्तरता तर, तर नियमित बनाउने मेरो कोसिस हुन्छ तर अब देशको राजनीतिक घटनाक्रम र कामको चापको कारणले कहिलेकाहीँ चाहँदा चाहँदै पनि यो कार्यक्रमलाई चाहिँ स्थगन गर्नुपर्ने बाध्यता आइपरेको छ आशा गरौँ अब भविष्यमा त्यस्तो नहोस् प्रधानमन्त्रीज्यू कार्यक्रमको सुरुवात अलिकति फरक प्रसङ्गबाट गर्न चाहन्छु नारायणी उप अस्पतालमा हिजो दिउँसो बिरगन छपकैयाका मुकेश पासवान र आशा देवीका भर्खरै जन्मिएका छोराको अस्पतालको सैयाबाटै चोरी भयो दिन दाडै सरकारको चाहिँ यति सुरक्षा घेरा र सरकारी अस्पतालमा यसरी घटना हुनु मानव समाज कति असंवेदनशील छ र हाम्रो सुरक्षा कति कमजोर छ भन्ने कुराको प्रमाण होइन यो कस्तो लाग्छ अब यो पक्कै पनि निकै नै गम्भीर र संवेदनशील मानवीय चाहिँ घटना जस्तो मलाई लाग्छ र मानवीय संवेदानको यति तलसम्म पनि गिर्न सक्छन् सामान्यतः हामी कल्पना पनि गर्न सक्दैनौँ त यो गम्भीर र संवेदनशील घटनापछि लगत्तै सम्बन्धित निकायलाई यसको तदारुकताको साथ आ, अनुसन्धान गर्ने र छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउन सरकारको तर्फबाट निर्देशित गरिएको छ हाम्रो सुरक्षा निकाय र प्रशासन यसमा गम्भीर रूपले लागेको पनि छ र सबैको सहयोग यसमा अपेक्षित पनि छ र म यहीँबाट पनि आम जनतालाई र सम्बन्धित सुरक्षा निकाय र प्रशासनका सबै कर्मचारीहरूलाई पनि यो अति अमानवीय घटनाको सत्य तथ्य छिटोभन्दा छिटो जनसमक्ष ल्याउनको लागि विशेष निर्देशन यहीँबाट जारी गर्न चाहन्छु हजुर यहाँको निर्देशनअनुसार छिट्टै ती सम्बन्धित दोषी पत्ता लागुन् र हराएका बच्चा सम्बन्धित परिवारले पाहुन् Uh, हामी पनि कार्यक्रमका मार्फतबाट त्यो आग्रह गर्न चाहन चाहन्छौँ दर्शक यहाँले हामीलाई फेसबुक uh, डट कम एनटिभी दुई हजार एकचालिसमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ सँगसँगै नेपाल टेलिभिजन रेडियो नेपाल र अन्य विभिन्न माध्यमबाट पनि हाम्रो कार्यक्रम यहाँले हेरिरहनु भएको छ अब हामी विषयवस्तुमा प्रवेश गऱ्यौँ प्रधानमन्त्रीज्यू मूलत यहाँले निर्वाचनको तयारीको निमित्त भनेर निर्वाचन आयोगलाई एउटा निर्देशन दिनुभयो लिखित रूपमै तर मिति किटाण नहुँदाखेरि एकातिर एउटा पक्षलाई चाहिँ ल हामीले मि तयारी त गऱ्यौँ नि भनेर एउटा जवाफ दिने अर्को पक्षलाई होइन हामीले मिति त भने छैनौँ नि भनेर अर्को दुईवटा जवाफ एकैचोटि दिए जस्तो देखियो खासमा के हो अब यसलाई अनावश्यक रूपले दुविधा र भ्रम पाल्नुपर्ने मैले कुनै आवश्यकता देखेको छैन पहिलो कुरा सरकार निर्वाचन सम्पन्न गर्न पहिला स्थानीय निर्वाचन त्यसपछि प्रदेश र केन्द्रको निर्वाचन पुरा गर्न गम्भीर छ भन्ने कुरा व्यवहार त पुष्टि भइसकेकै छ यो बिचमा भन्नुहुन्छ भने निकै तीव्र गतिमा र निकै गम्भीरताको साथ निर्वाचनको निम्ति आवश्यक पर्ने ऐन कानुनहरू बनिसकेका छन् यदि सरकार निर्वाचनप्रति गम्भीर नभएको भए यी ऐन कानुनहरू एकपछि अर्को गरेर जुन तीव्रताको साथ र गम्भीरताको साथ सदनबाट पारित भए त्यो सम्भव हुँदैन थियो यसबाट पुष्टि हुन्छ कि सरकार निर्वाचन सम्पन्न गर्ने कुरामा त्यो पनि आउने माघ सात गते भित्र तिनै तहको निर्वाचन गर्ने कुरामा गम्भीर छ पहिलो कुरा दोस्रो कुरा, कुरा सरकारले क्याबिनेटबाट डिसिजन गरेर निर्वाचन आयोगलाई निर्वाचनको तयारी किनभने ऐन कानुनहरू पारित भइसकेको हुनाले अब तयारी अगाडि बढाउने भनेर प्रष्टसँग निर्देशित गरिएको छ दोस्रो तेस्रो कुरा यस यसबिचमा हामीले स्थानीय तहको निर्वाचन गर्ने सम्बन्धमा स्थानीय तह तो, पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई क्याबिनेटबाट इन्डोर्स गर्न बाँकी छ तपाईँले गते किन घोषणा गरिएन भनेर भन्नुभयो अथवा मानिसहरूले यो हो बने, के हो भन्छन् भने मेरो भनाई के छ भने स्थानीय तह पुनर्सन आयोगको प्रतिवेदनलाई मैले संविधानविद कानुनविदहरूसँग पनि राय सल्लाह लिएर यसलाई केही परिमार्जन गर्नुपर्ने खास गरी मधेसमा चाहिँ यसको बारेमा जति राजनीतिक दलहरूको बिचमा समझदारी बनाउनु पर्ने त्यति नभएको र मधेसी मोर्चासँग सम्बन्धित पार्टीहरूको पनि केही चाहिँ गुनासोहरू रहेको छ है प्रस्तै छँदैछ त्यो परिस्थितिमा उहाँहरूको भनाइलाई पनि र सरकारले दिएको मापदण्डलाई दृष्टिगत गरेर स्थानीय विकास मन्त्रीको नेतृत्वमा एउटा कार्यदल बनाइएको छ त्यसलाई पन्ध्र दिनको समय दिइएको छ त्यो पन्ध्र दिनभित्र उसले सुझाव दिइसकेपछि स्थानीय तहको बारेमा अन्तिम टुङ्गो लाग्छ र मात्रै गते भन्न उपयुक्त हुने भएको कारणले मात्रै गते नभनिएको हो यति सोझो र सिधा कुरालाई पनि सरकारले चाहेको छैन भने जस्तो गरी हाम्रा प्रतिपक्षका साथीहरूले गरेको प्रचार सुन्दा मलाई आश्चर्य पनि कतिपय बेला लाग्छ उहाँहरूले प्रश्न पटक पटक भन्नुभएको छ सरकारले एक त तिन तहको निर्वाचन गर्नै सक्दैन चाहेकै छैन उहाँहरूले स्पष्ट कार्यतालिका ल्याउनु भएको छैन अझ प्रधानमन्त्रीज्यूले यो चाहनु भएको छैन भनेर प्रमुख प्रतिपक्षी दलका नेताले प्रष्ट भन्नुभएको छ अब उहाँले प्रष्ट भन्नुभएको होइन उहाँले असाध्य भ्रामक कुरा भन्नुभयो म उहाँसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु मैले कार्यक्रम र कार्यतालिका त धेरै पहिले प्रधानमन्त्री भएको भोलिपल्ट पनि घोषणा गरिदिन सक्थेँ तर त्यो कार्यान्वयन नहुने कुराको कार्यतालिका घोषणा गर्नुको त केही अर्थ हुँदैन थियो बिना ऐन कानुन उहाँले जसरी चाहिँ प्रतिपक्ष दलको नेता प्रधानमन्त्री हुँदा घोषणा गरे भन्नुभएको थियो न ऐन छ न कानुन छ न आयोगको प्रतिवेदन छ न स्थानीय तह कि के भन्ने कुराको टुङ्गो छ त्यस्तो हवाई कुरा गर्न चाहिँ अहिलेको सरकार तयार छैन ठोस धरातलमा टेकेर साँच्चै निर्वाचन हुने वातावरण बनाउनको निम्ति सरकार गम्भीर रूपले लागेको छ एकातिर आवश्यक ऐन कानुन तर्जुमा गर्ने कुरामा म आएदेखि नै लगातार त्यो दिशातिर काम अगाडि बढ्दै गएर अहिले टुङ्गिएको छ अर्कोतिर मधेस लगायत चाहिँ यो सङ्घीय गठबन्धनलाई पनि वार्ता संवादबाट संशोधन विधेयक मार्फत सहमतिमा ल्याएर रा, राष्ट्रिय सहमतिको एउटा वातावरण बन बनाएर निर्वाचनमा जाने कुरा पनि गम्भीर रूपले अगाडि बढिराखेको छ यो कुरा देख्दा देख्दै पनि यसरी सरकार गम्भीर ढङ्गले एकातिर राष्ट्रिय समझदारी र रा सहमति बनाउने दिशातिर अर्कोतिर निर्वाचन सम्पन्न गरी छाड्ने दिशातिर अगाडि बढेको देख्दा देख्दै सरकार चाहँदैन या प्रधानमन्त्री चाहँदैन भनेको सुन्दा मलाई चाहिँ कस्तो लाग्छ भने त्यो भन्ने साथीहरू साँच्चै चुनाव नचाहेको त छैनन् कतै अझ त्यसमा पनि स्थानीय तहको निर्वाचन नचाहेको त होइन कतै स्थानीय तहको निर्वाचनलाई धकेल्न जनतालाई चाहिँ भ्रमित पार्न त यसो भनिएको छैन भन्ने मलाई आशंका छ बरु यदि चाहिँ हाम्रो प्रतिपक्षका साथीहरू चुनावप्रति गम्भीर भए त अहिले जसरी ऐन कानुन बनेका छन् र निर्वाचन आयोगलाई सरकारले क्याबिनेटबाट डिसिजन गरेर निर्देशन दिइएको छ त्यो कहिले भन्ने कुरा चाहिँ निर्वाचन आयोग राजनीतिक दलहरू सरकार सबैलाई थाहा छ हामी अहिलेको परिस्थितिमा निर्वाचन आयोगले मागेको सय दिनको अवधि या चाहिँ बढीमा एक सय बिस नभए घटीमा सय दिन चाहिन्छ चा भनेको हिसाबले हामीले दिएको निर्देशनसँग त्यो दिन जोड्दा त मिति अवधि आउँछ तर सबैले के कुरा पनि गम्भीर रूपले बुझ्न जरुरी छ भने सरकारले खालि निर्वाचनको यति गते भनेर घोषणा गरिदिनु मात्रै मुख्य छैन यो स्थानीय तह सम्बन्धी आएको प्रतिवेदनलाई अन्तिम रूप दिन पनि जरुरी छ ताकि त्यो निर्वाचन प्रक्रियाको सन्दर्भमा कुनै कन्फ्युजन नरहोस् दोस्रो मधेसी मोर्चा र सङ्घीय गठबन्धनलाई पनि समझदारीमा ल्याएर संशोधन विधेयकलाई पनि एउटा टुङ्गोमा पुर्याउन पनि जरुरी छ तर यस्तो अप्ठ्यारो जटिल र चुनौतीपूर्ण स्थितिमा सरकारले निकै सुझबुझको साथ सबै पक्षलाई समझदारीमा ल्याएर अगाडि जाने हिसाबले र अन्तत फेरि निर्वाचनतिरै देशमा लैजानको लागि सबैतिर काम गरिराखेको देख्दा देख्दै अब यसमा पनि सँगै मात्रै गर्नुको अर्थ चाहिँ के हुन्छ भने कहीँ न कहीँ त्यसो गर्ने साथीहरूले भन्दा त जनतालाई चाहिँ भ्रम दिनको लागि त आफू निर्वाचनको पक्षमा भएको देखाउने तर यथार्थमा चाहिँ निर्वाचन कामको निर्वाचनको कामलाई अगाडि बढाउन सरकारलाई सहयोग नगर्ने बरु सरकारलाई अप्ठ्यारो पार्ने काम गर्नुभएको त होइन सबैले विचार गर्नुपर्ने प्रश्न जस्तो मलाई लागेको छ हामीसँग एकजना श्रोता टेलिफोनमा आइपुग्नु भएको छ दर्शक श्रोता कृष्ण घिमिरे उहाँको टेलिफोन लिउँ यहाँले बताइरहेका यी विषयमा हामीलाईसँग केही थप प्रश्नहरू पनि छन् कृष्णजी यहाँले प्रधानमन्त्रीज्यूसँग आफ्नो छोटो प्रश्न राख्न सक्नुहुन्छ यहाँले आफ्नो रेडियो र टेलिभिजनमा भने नमस्कार प्रधानज्यू अब हजुरले चाहिँ अब निर्वाचन आयोगलाई पत्र लेख्नुभयो भन्ने कुरा छ अनि फेरि मधेसी मोर्चासँग चाहिँ मैले पत्र त लेखेँ मिति त तोकेको छैन नि भनेर चाहिँ दोहारे कुरा गर्नुभयो भनेर चाहिँ भनिराख्नु भएको छ अब यस्तो परिस्थितिमा हजुरलाई चाहिँ अब निर्वाचन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी छ यो अवस्थामा निर्वाचन हुन्छ नै भन्ने ग्यारेन्टी सर्वसाधारण जनताले कसरी पत्याउने यसको बारेमा अलिकति जानकारी गराइदिनु म अनुरोध गर्दछु मैले भर्खरै यसको बारेमा केही कुरा त राखिनै सकेँ कृष्णजी म तपाईँलाई के भन्न चाहन्छु भने निर्वाचन आयोगलाई सरकारले क्याबिनेटबाट डिसिजन गरेर नै पत्र पठाएको छ तयारी अगाडि बढाउनुहोस् भनेर दिन कुन दिन भन्ने कुरा सय दिनको चाहिँ माग जो निर्वाचन आयोगले गरेको कुराबाट पनि प्रष्टै छ यो दोधारे कुरा होइन कि मधेसी मोर्चा र अरू गठबन्धनलाई पनि सहमतिमा ल्याएर निर्वाचनमा जानको निम्ति एकातिर र अर्कोतिर स्थानीय तह पुनर्संना आयोगको प्रतिवेदनलाई अन्तिम रूप दिनको लागि हामीलाई केही दिन चाहिन्छ त्यसकारण मात्रै यो गते सुरु गर्ने नभनिएको हो यो जटिल र चाहिँ संवेदनशील स्थितिमा सरकारलाई झन् निर्वाचनतिर बल गरेको छ सबैलाई समझदारीमा ल्याउन पनि सरकार गम्भीर छ भन्ने कुरामा सकारात्मक ढङ्गले हेर्नुको सट्टा दोधारे भनेर चाहिँ भन्नुको अर्थ के हुन्छ भने यो अहिलेको परिस्थितिको जटिलता र सरकारको गम्भीरतालाई नबुझ्नु मात्रै ठहर छ प्रधानमन्त्रीज्यू यहाँले भन्नुभएको स्थानीय निकायको चाहिँ आयोगको प्रतिवेदन र त्यसप्रतिका चाहिँ सुझावलाई समेट्ने कुरा त दिएको पन्ध्र दिनको मितिमा आउला तर यहाँ प्रधानमन्त्री भएको भोलिपल्टदेखि यहाँले जुन वार्ता र संवाद विशेष गरी असन्तुष्ट पक्षसँग संविधानप्रतिका असन्तुष्ट पक्षसँग सुरु गर्नुभएको छ त्यो चाहिँ कहिले टुङ्गिन्छ र राजनैतिक वातावरण बन्छ भन्ने प्रश्न त निकै पेचिलो बन्दै गयो अब हेर्नुहोस् यो प्रश्न पक्कै पनि चाहिँ जटिल र पेचिलो छ नै तपाईँले भने जस्तै मैले चाहिँ प्रधानमन्त्रीको पदभार ग्रहण गर्दैदेखि भन्दा पनि अझ राजनैतिक समीकरण एउटा बनाउँदै गर्दा तिन बुँदे सहमतिबाट चाहिँ यो सरकार आएको हो र त्यसभित्र चाहिँ हामीले संविधान सम, संशोधन गर्ने र सहमति बनाएर निर्वाचनतिर जाने कुरा पनि छ र सरकार पहिलो दिनदेखि नै त्यतापट्टि लागि पनि राखेको छ त्यसमा चाहिँ तपाईँको थुप्रै कामहरू चाहिँ भएका पनि छन् चाहे त्यो पहिला घाइतेहरूको निम्ति उपचार खर्चको कुरा होस् सहित घोषणासँग सम्बन्धित कुरा होस् उच्चस्तरीय छानबिन आयोग गठन गर्ने कुरा होस् या अन्य चाहिँ योसँग सम्बन्धित मुद्दाहरू चाहिँ फिर्ता लिने प्रक्रियाको कुरा होस् त्यो सबैमा सरकार गम्भीर रूपले लागेर कामहरू अगाडि बढेका पनि छन् साथसाथै अब मोर्चा र असन्तुष्ट पक्षहरूसँग निरन्तर सम्वाद भएको छ र उहाँहरूलाई पनि यो प्रक्रियामा सहभागी गराउने लगातार नै सरकारको तर्फबाट प्रयास भएको छ हिजो मात्रै पनि अब यो परिस्थितिमा संशोधन विधेयकलाई हामीले कतिसम्म परिमार्जन गर्न सकिन्छ यसलाई कसरी पारित गर्न सकिन्छ निर्वाचनमा त हामी जानु नै छ मैले गरेको छलफलमा म यो कुरा पनि प्रष्ट गर्न चाहन्छु मधेसी मोर्चा या गठबन्धनले पनि निर्वाचन हुन हुँदैन चाहिँ भन्नुभएको छैन उहाँहरूले निर्वाचन त गर्नै पर्छ निर्वाचन विरोधी हामी होइनौँ निर्वाचनको निम्ति हामीलाई पनि हाम्रा कुराहरूको पनि केही न केही सुनवाई हुन पर्यो भन्ने नै छ सरकार त्यतापट्टि पनि गम्भीर रूपले लाएकै छ भनेको सहमति भिति घोषणा हुन्छ या उहाँहरूसँग समझदारी भएपछि मिति त मेरो विचारमा कुनै न कुनै रूपमा त निर्वाचन आयोगलाई सरकारले निर्णय गरेर पत्र पठाइसकेपछि र निर्वाचन आयोगले सय दिन र एक सय बिस दिनको कुरा गरिसकेपछि यो टुङ्गिसक्यो यतापट्टि अहिले दिमाग लगाएर हुन्छ कि हुँदैन भन्ने ठाउँमा अब देश छैन तर राजनीतिक सहमति जुटाउनु अब अब देश छैन चुनाव हुन्छ कि हुँदैन भन्ने कन्फ्युजनमा बस्न परेन चुनावको प्रक्रिया त आजै पनि आज मात्रै पनि मैले निर्वाचन आयोगका प्रमुखलाई बोलाएर तपाईँलाई अब सरकारबाट के सहयोग चाहियो त्यो सबै सहयोग साधन स्रोत आर्थिक सबै सहयोग हुन्छ तपाईँहरू गम्भीर रूपले तयारीमा लाग्नुहोस् भनेर मैले भनि पनि सकेको छु र अब निर्वाचन आयोगमा एउटा राजनैतिक ढङ्गले सबैको समझदारी बनाएर रा कसरी राम्रो चाहिँ वातावरणमा निर्वाचन गर्ने भन्ने प्रक्रियातिर पनि हामी जाँदैछौँ त्यस कारण निर्वाचनको गते घोषणा नभएको हुनाले के हुन्छ के हुन्छ भनेर बचियो भने त्यो सरकारको उद्देश्य भन्दा हो निर्वाचन हुन्छ निर्वाचनमा जानै पर्छ एकजना दर्शकले श्रोताले हामीलाई जापानबाट स्काइपमा आउनु भएको छ झलक कतिवटा झलक चाहिँ यहाँले हामीलाई देखिरहनु भएको छ भने प्रधानमन्त्रीज्यू यहाँलाई सुनिरहनु भएको छ आफ्नो छोटो र सिधा प्रश्न प्रधानमन्त्रीज्यूसँग राख्न सक्नुहुन्छ नमस्कार झलकु न एउटा इसारामा गर्न खोजिरहेछ भनेर पटक पटक सार्वजनिकबाट भनिराख्नु भएको छ एउटा जिम्मेवार पूर्व प्रधानमन्त्रीले वर्तमान प्रधानमन्त्रीलाई यो किसिमको भाषा बोल्न या धन्यवाद धन्यवाद तपाईँलाई अब यो कुरा तपाईँले सोध्या जस्तै अलिकति अनौठो नै छ किनभने अहिले सरकार निर्वाचनतिर देशलाई लैजाने र राष्ट्रलाई एकताबद्ध गर्ने कुरामा गम्भीर रूपले लागेको छ राष्ट्रमा अतिवादी प्रवृत्ति नबढोस् भन्नको निम्ति गम्भीर रूपले चाहिँ अगाडि बढिसकेका छ चा। अनि चाहिँ प्रतिपक्षी दलको नेताले यस्तो निराधार र कपोलकल्पित कुरा गर्दा के लाग्छ भने उहाँ स्वयंले गर्न खोजेको के, के हो भन्ने मलाई प्रतिप्रश्न गर्न मन लाग्छ किनकि यो चाहिँ हत्केलाले सूर्य छेकेर त छेकिँदैन साँचो कुरा के हो भन्ने कुरा त अगाडि आइ नै राखेको छ त्यसो त उहाँहरूले म प्रधानमन्त्री बनेदेखि नै ल अब चाहिँ फास्ट ट्र्याक चाहिँ बुझाउने भयो अब चाहिँ लुम्बिनी चाहिँ बेचिसक्यो भन्ने प्रचार पनि उहाँहरूले गर्नुभयो अब हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने भयो भन्ने प्रचार पनि गर्नुभयो उहाँहरूले यावत यस्ता धेरै कुरा गर्नुभयो जुन व्यवहारद्वारा द्वार खण्डित भइसकेका छन् अहिले सरकार निर्वाचन गर्नतिर गम्भीर रूपले अगाडि बढी नै सक्यो अब त्यसलाई सहयोग गर्नुको सट्टा उहाँले यो ढङ्गको कुरा गर्नुहुन्छ भने मलाई त शङ्का के छ भने नेपालमा अहिले जे राजनीतिक परिवर्तन भइरहेको छ चाहे त्यो गणतन्त्रको कुरा होस् चाहे त्यो सङ्घीयताको कुरा होस् या चाहिँ समानुपातिक समावेशिताको कुरा होस् धर्मनिरपेक्षताको कुरा होस् यो सबै परिवर्तन सायद हाम्रो प्रतिपक्षी दलको नेतालाई त्यति रुचिकर थिएन विगतमा पनि अहिले पनि छैन अनि जनतालाई एक खालको प्रचार गरेर भ्रम दिएर उहाँले नै निर्वाचन पनि हुन नदिने राष्ट्रमा सहमति पनि हुन नदिने राष्ट्रलाई एकताबद्ध पनि हुन नदिने एउटा वर्ग समुदायलाई अलिक बढी नै निषेधित गरिदिने र अनि देशमा प्रतिगमनतिर लान खोज्या त होइन प्रश्न मानिसहरूको मनमा स्वभावैले उठ्छ त्यस मेरो त अनुरोध प्रतिपक्षी दलको नेतालाई के छ भने तपाईँ साँच्चै चुनाव चाहनु भएको छ र तपाईँ साँच्चै यो परिवर्तनलाई संस्थागत गर्न चाहनुभएको छ चा भने आउनुहोस् देश पक्कै पनि गम्भीर स्थितिमा छ हामी बसेर समझदारी बनाएर देशलाई निर्वाचनतिर लैजाउँ जस्तोसुकै अप्ठ्याराको सामना गर्न पनि अहिलेको प्रधानमन्त्री तयार छ तपाईँ साँच्चै राष्ट्रिय एकता ब बलियो पार्ने राष्ट्रको स्वाधीनता बलियो पार्ने देशलाई निर्वाचन मार्फत लोकतन्त्रलाई संस्थागत गर्ने हो भने म खुला हृदयले तपाईँसँग बसेर कुरा गरेर जस्तो चुनौतीको सामना गर्न पनि तयार छु नत्र तपाईँले जुन ढङ्गले प्रचार गर्नुभएको छ त्यो चाहिँ नै बढी हानिकारक हुने हो कि राष्ट्रको निम्ति भन्ने म चिन्ता पनि व्यक्त गर्न चाहन्छु तर समस्या ठ्याक्कै यहाँ प्रधानमन्त्री जो ठ्याक्क राजनैतिक हिसाबलाई हेर्दाखेरि एकातिर डोरीको एकातिर मधेसी मोर्चा यो संशोधनकै प्रसङ्गलाई जोड्ने हो भने पनि मधेसी मोर्चा लिएर तानिरहेको छ अर्कोतिर प्रमुख प्रतिपक्षी लिएर डोरी अर्कोतिर तानिरहेको छ ती दुवैलाई एउटै बिन्दुमा ल्याएर चाहिँ सहमति गराएर अगाडि बढ्नुपर्ने बिचको बिन्दुमा यहाँ हुनुहुन्छ कसरी सम्भव छ ती दुवैलाई कसरी कसले जितेको बनाउने या कहाँनिर हुन्छ चाहिँ यसको निकास राजनैतिक हिसाबले अब यहाँ हामीले कसैले पनि मेरो गोरुको बाह्रै टक्का भनेर बस्यो भने यो देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ त्यहाँ मधेसी मोर्चाले पनि लचिलो भएर संविधान कार्यान्वयनमा या संविधान संशोधन गरेर यसको स्वीकार्यता बढाउँदै लचिलो ढङ्गले अगाडि जान आउनै पर्दछ प्रतिपक्षले पनि चाहिँ आफू नो खालको चाहिँ एकाङ्गी सोचबाट एउटा समझदारीमा आएर बिचको बाटो खोजेर अगाडि जानै पर्छ अहिलेको सरकार र मेरो प्रधानमन्त्रीत्वको औचित्य मैले के देखेको छु भने यो दुइटै प्रवृत्तिलाई एक ठाउँमा ल्याएर राष्ट्रिय एकता कायम गरेर निर्वाचन हुँदै संविधान कार्यान्वयन गर्नुमा नै देशको भलो छ भनेर यो सरकारको औचित्यको पुष्टि पनि त्यही बेला मात्रै हुन्छ म मा, मा निरन्तर लागिरहेको यहाँले भनेको बिचको बिन्दु भनेको अहिले जुन संविधान संशोधनको प्रस्ताव संसदमा छ त्यसलाई त्यो टेबल भए पनि छलफलमा अगाडि बढ्न सकेको छैन त्यसलाई यथावत राखेर सरकारले अर्को कुनै संशोधनको तयारी गरेको र त्यसमा सहमति खोज्न खोजेको हो अब पहिलो कुरा त यो संशोधन विधेयक जो दर्ता भयो र पछि सदनमा टेबुल भएको छ त्यसमा आवश्यक संशोधन त्यही संशोधन विधेयकमा आवश्यक संशोधन गरेर परिमार्जन गरेर त्यसलाई पारित गराएर जाने एउटा बाटो त यो छँदैछ र सरकारको कोसिस यसमा छ अब सदनमा यो विषय प्रवेश गराउने छलफल गर्ने र आवश्यक प्रक्रियाबाट यसलाई टुङ्गोमा पुर्याउने यो पहिलो कुरा हो तपाईँले अर्को सोध्नुभयो फेरि यो कुराको साथसाथै यसलाई टुङ्गोमा पुर्याउने प्रक्रियासँगै अहिले मधेसको या थारूहरूको या जनजातिका पनि केही प्रश्नहरू छन् जसको निम्ति जस्तो सङ्घीय आयोग गठनसँग सम्बन्धित केही कुराहरू छन् अनि साथसाथै राष्ट्रिय सभाको निर्वाचन राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनसँग सम्बन्धित केही कुराहरू छन् जसको बारेमा सबै सहमत हुने बिन्दु खोजेर त्यहाँ के सत्तापक्ष प्रतिपक्ष मधेसी मोर्चा गठबन्धन सबैको पनि समझदारीबाट सङ्घीय आयोग गठनसँग सम्बन्धित कुरामा या अन्य राष्ट्रिय सभाको निर्वाचनसँग सम्बन्धित कुरामा या अन्य विषयमा जो संशोधन आवश्यक छ जस्तो चाहिँ अझ भनौँ मधेसी मोर्चाको एउटा भनाइ छ तराई मधेसको जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरालाई चाहिँ बढाउन जरुरी छ यहाँ चाहिँ भूगोललाई मात्रै ध्यान दियो भन्ने भनाइ पनि छ त्यसलाई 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 अस्तिको संशोधनमा पनि केही संशोधन गरेर फेरि गर्नु पनि सकिन्छ त्यसकारण मेरो कोसिस खालि यो संशोधन विधेयकलाई पारित गराउन राजनीतिक समझदारी बनाउनेतिर मात्रै छैन त्यो त छँदैछ यो दर्ता भएकोलाई परिमार्जनसहित पारित गर्ने प्रक्रिया त साथसाथै सबै पक्षको समझदारीबाट केही संशोधन हुन सक्यो भने त्यसले पनि निर्वाचनको निम्ति अझ सहज वातावरण बन्छ भन्ने बन विश्वासको साथ हामी अगाडि बढेका छौँ प्रतिपक्ष आउला त यहाँले भनेको यो बिन्दुमा मलाई लाग्छ प्रतिपक्ष पनि अहिले राजनैतिक अब स्टन्ट त उहाँहरूले दिइराख्नु भएको छ तर अन्तत यो राष्ट्रप्रतिको जिम्मेवारी उहाँहरूले पनि महसुस गर्नै गर्नैपर्छ गर्नुहुन्छ भन्ने मलाई मैले ठान्छु र एउटा समझदारीमा त आउनै पर्छ दर्शक यहाँले कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग हेरिरहनु भएको छ हामीलाई सामाजिक सञ्जाल फेसबुकमा झन्डै दस हजारको सङ्ख्यामा हेरिरहनु भएको खबर हाम्रा प्रड्युसर मित्रले दिइरहनु भएको छ फेसबुक डट कम स्ल्यास एनटिभी टु थाउजन्ड था। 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 फोर्टिनमा गएर तपाईँले फेसबुकमा समेत हाम्रो कार्यक्रम प्रत्यक्ष देख्न सक्नुहुन्छ प्रधानमन्त्रीज्यू हामीलाई सुरेन्द्र बोहरा बजाङबाट टेलिफोनमा आउनुभएको छ यहाँसँग सिधा प्रश्न गर्नको निमित्त सुरेन्द्रजी यहाँले प्रधानमन्त्रीज्यूसँग आफ्नो सिधा प्रश्न छोटोमा राख्नु होला सुरेन्द्रजी यहाँले हामीलाई सुनिरहनु भएको छ भने प्रधानमन्त्रीज्यूसँग आफ्नो प्रश्न राख्नुहोला उहाँले सायद सुन्नुभएको छैन प्रधानमन्त्रीज्यू हामी कार्यक्रमलाई अगाडि बढाउँ असन्तुष्ट पक्षलाई सम्बोधन गर्दै लैजाने र संविधान संशोधनको के मिलनबिन्दु हुन्छ भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ हामीसँग अझै धेरै विषयवस्तुहरू बाँकी छन् माघसातको सीमा रेखामा यहाँले तिनै तहको निर्वाचन सम्पन्न गर्न सम्भव छ भन्नुभयो त्यो चाहिँ राजनैतिक हिसाबले पनि छ चा, या चाहिँ नीतिगत या कानुनी या अन्य हिसाबले अब घर्किँदै गयो भ्याइँदैन कि भन्ने निर्वाचन आएको चासो पनि छ चा, के देख्नुहुन्छ मलाई बिल्कुलै त्यस्तो लाग्दैन र त्यतापट्टि सोच्न आवश्यक पनि छैन निर्वाचन सम्भव छ माघ सात गतिभित्र गर्न र हामी सबै त्यसैमा केन्द्रित भएर लागेका पनि छन् लाग्नु पनि पर्छ तर किनभने म के म प्रश्न गर्न चाहन्छु स्थानीय तहको निर्वाचन आउने वैशाख भित्रमा सम्पन्न गरिसक्न पुरै सम्भव छ त्यसको निम्ति राजनीतिक समझदारी सहमति बन्नु आवश्यक पनि छ र सरकार त्यतैपट्टि गम्भीर रूपले लागेको पनि छ स्थानीय तहको निर्वाचन जेठभित्रमा सम्पन्न गरिसकेपछि आउने मङ्सिरमा प्रदेशको र केन्द्रको निर्वाचन एकैचोटि गर्न पुरै सम्भव छ हजुर त्यो असम्भव कहीँ कतै छैन मैले आज मात्रै पनि मैले अघि पनि भने निर्वाचन आयोगसँग कुरा गर्दा स्थानीय तहको निर्वाचन एकपटक र अनि प्रदेश र केन्द्रको निर्वाचन एकैपटक गर्न सकिन्छ त्यसको निम्ति जरुरी के छ भने राजनैतिक समझदारीको जरुरी छ सहमतिको जरुरी छ र एकचोटि मधेसी मोर्चा र अन्यसँगको यो संशोधन विधेयक लगायतका विषय स्थानीय तह सम्बन्धी विषयमा एउटा समझदारी बनिसकेपछि मैले माघ सात गतेभित्र होइन आउने भित्र तिनै तहको निर्वाचन सम्भव छ अरू देशमा जहाँ प्राविधिक रूपले अलिकति विकसित छन् निर्वाचनको सम्पूर्ण भौतिक तयारी पहिल्यै भइराखेको हुन्छ त्यस्तो ठाउँमा त पैँतालिस दिनभित्र केन्द्रीय ठुला ठुला निर्वाचन सम्पन्न गर्ने र एकैचोटि प्रदेश र केन्द्रका निर्वाचन भएको हामीले देखेका छौँ तर हाम्रो देशमा चाहिँ त्यो सबै चाहिँ तयारी राम्रो नभएको प्राविधिक र भौतिक रूपको कारणले हामीले स्थानीय निर्वाचन आउने जेठभित्रमा सम्पन्न गरिसकेपछि अनि प्रदेश र केन्द्रको निर्वाचन मङ्सिरमा गर्न पुरै सम्भव छ मैले के पनि कुरा गरेको छु भने पर्सिको पच्चिस गतेको निम्ति निर्वाचन आयोगसँग सल्लाह भएको छ सबै राजनीतिक दलका प्रतिनिधिहरू समेतको चाहिँ एउटा बैठक बस्ने र यो पटकको निर्वाचनमा यो भोटिङ मेसिनको प्रयोग गर्ने सम्भावनाबारे चाहिँ ब्रिफिङ पनि त्यहाँ गर्ने केही प्रेजेन्टेसन पनि गर्ने र भोटिङ मिसिनबाट चाहिँ गरियो भने धाँधली यो, यो दुनियाँ चाहिँ हामीले जो भोग्दै आएछौँ विगतमा यसको पनि अन्त्य गर्न सकिने अनि छिटो छरिटो चाहिँ त्यो भोट काउन्टमा पनि काउन्टिङको बेलामा पनि के के चाहिँ भए भित्रभित्र भित्र भन्ने खालका पनि थुप्रै थुप्रै समस्याहरू हामीले भोग्दै आएछौँ त्यसको पनि अन्त्य हुने भएको हुनाले मैले निर्वाचन आयोगलाई के सुझाव दिएको छु भने पैसाको चाहिँ चिन्ता नगरौँ उहाँहरूले भन्नुभयो मसँग चाहिँ केही अरब रुपियाँ चाहिन्छ दुई चार अरब रुपियाँ खर्च गर्न सरकार तयार हुने हो भने अहिले भोटिङ मेसिनको प्रयोग गरेर छिटो छरितो तरिकाले चाहिँ निर्वाचन स्वच्छ निष्पक्ष पारदर्शी ढङ्गले गर्न सम्भव छ तर यो कुराको बोध राजनीतिक दल र नेताहरूलाई पहिला राम्रोसँग हुन पर्यो भनेको हुनाले आउने पच्चिस गतेको दिन तपाईँ बोलाउनुहोस् सबै राजनीतिक दलका नेताहरूलाई र त्यहाँ एउटा प्रेजेन्टेसन पनि गरेर सबैको एउटा समझदारीले छिटो छरिटो चुनावको निम्ति म चाहिँ प्रधानमन्त्रीको हैसियतले मैले चाहिँ दुई चार अरब पैसा ठुलो कुरा होइन किन एकचोटि मिसिन ल्याएपछि त्यो त्यति एकपटकलाई मात्रै हुने त होइन त्यो पछि पछि पनि निर्वाचनलाई प्रदेशको निर्वाचन केन्द्रको निर्वाचनलाई पनि हुने भएको हुनाले मैले त्यतापट्टि निर्देशित गरेको छु त्यस कारण हर तरले निर्वाचन सम्पन्न गर्ने माघ सातभित्र होइन आउने मङ्सिरभित्र यो सम्भव छ भन्ने स्प्रिटमा नै सरकार अगाडि बढेको तर कार्यकर्ता पङ्क्ति विशेष गरी यहाँकै कार्यकर्ता पङ्क्तिमा चाहिँ यति बेला निर्वाचन गर्दा हारिने पो हो कि भन्ने त्रास छ भन्ने सुनिएको मैले यति बेला निर्वाचनमा जितिन्छ कि हारिन्छ भन्नेतिर चाहिँ धेरै तनावमा म छैन र धेरै चिन्ता मैले लिएकै छैन यहाँको पार्टी मेरो पार्टीले चाहिँ हार्न पनि सक्छ यद्यपि मैले पार्टीलाई साथीहरूलाई सक्रियतापूर्वक गम्भीरतापूर्वक जनतामा जान भनेको छु र केही समयदेखि पार्टी जनतामा जान थालेको पनि छ तर मेरो ध्यान अहिले यति बेला हाम्रो पार्टीले कति जित्ला या नजित्ला भन्नेमा छैन देशले चाहिँ जित्नै पर्यो यो संविधान कार्यान्वयनको प्रक्रियामा जानै पर्यो राष्ट्रमा एकता र सहमतिको वातावरण बन्नै पर्यो भलै मेरो पार्टी चाहिँ निर्वाचनमा चाहिँ परास्त हुन्छ भने त्यो ठुलो कुरो मैले मानेको छैन यो मैले निकै गम्भीर रूपले म नेपाली जनताको अगाडि भन्न चाहन्छु हामीले अहिले यसो गर्न सकेनौँ भने कहीँ न कहीँ एक थरी तत्त्वहरू जसलाई गणतन्त्र मन पर्दैन जसलाई समानुपातिकता समावेशिता मन पर्दैन जसलाई धर्मनिरपेक्षता मनपर्दैन उनीहरूले कहीँ न कहीँ कहीन धमिलो पानीमा माछा मार्ने चाहिँ भित्रभित्रै चाहिँ कसरत गरेको छन् भन्ने कुरा पनि म प्रष्ट गर्न चाहन्छु त्यसकारण देशलाई जिताउनु छ जनतालाई जिताउनु छ पार्टी कसले जित्छ कसले हार्छ भन्ने कुरा पहिलो संविधान सभामा हामी बहुमतमा आएको पार्टी हो दोस्रो संविधान सभामा हामी तेस्रोमा गइयो हजुर तेस्रोमा भएको पार्टी दोस्रोमा आयो यो त भइ नै राख्छ निर्वाचन रामकृष्ण ओलीले दाङबाट टेलिफोनमा आफ्ना केही जिज्ञासा यहाँ समस्या राख्न खोज्नु भएको छ रामकृष्णजी आफ्नो छोटो भनाइ जिज्ञासा प्रश्न प्रधानमन्त्रीजीसँग राख्न सक्नुहुन्छ हजुर सर नमस्कार प्रधानमन्त्री नमस्कार नमस्कार मा रुकुम जिल्लाको रामक रुकुम जिल्ला बस्ने मान्छे हो शहीद परिवार हजुरको दुई हजार बाहन्न सालदेखि हजुरलाई जनयुद्धको बारेमा सबै थाहा छ रुकुम रोल्पा कस्तो थियो हजुरको लागि त्यो बेलाको सबै कुरा याद छ जति जति बेला तपाईँ प्रधानमन्त्री हुन्छ त्यति त्यति बेला यहाँ हाम्रो शहीद परिवारहरूले हजुर हजुर ठुलो आशा बोकेर बसेका हुन्छन् र योभन्दा पहिला हजुरको हजुर प्रधानमन्त्री हुने बेलामा शहीद परिवारलाई दुई चार लाख रुपियाँ राहत दिएर थन्च्याउनु भएको थियो र अहिले हजुर प्रधानमन्त्री हुने बेलाकोसम्म हामीले कुनै पनि शहीद परिवारप्रति आशा गरेको चासो गरेको देखेनौ हजुरपट्टि जनताहरू जति बेला जतिखेर प्रधानमन्त्री हुन्छ त्यति बेला शहीद परिवारहरू ठुलो आशा बोकेर बसेका हुन्छन् र हजुरको जसले नाम पनि नसुनेर हजुरको निम्ति लडाईँ लडे तिमी साथ गरे बलिदान गरे तिमीको परिवारहरू बच्चावतीहरू टुराहरूको निम्ति हजुरले केही पनि नगर्नु वास्ता लागेको छ मलाई अहिले त्योभन्दा पहिला चाहिँ हजुरले त्यही राहत त्यो बेला जनताहरू हजुरप्रति धेरै खुसी थिए र पहिलो संविधान सभाको चुनावमा पनि शहीद परिवारहरू लगायत सबैहरूले तपाईँप्रति

म अहिले के भन्न चाहन्छु भने शहीद परिवार बेपत्ता परिवार र सबै त्यो द्वन्द्वको बेलामा मारिएकाहरूलाई अहिले पनि सरकारले त्यो पहिले चाहिँ घोषणा गरे अनुसारको राहत सहयोग दिने निर्णय गरिसकेको छ र म प्रधानमन्त्री हुँदाहुँदै त्यसको वितरण हुन्छ म यो कुरा चाहिँ प्रष्टसँग भन्न चाहन्छु अर्को घाइते अपाङ्गको उपचारको निम्ति चाहिँ छुटेकाहरूको लिस्ट तयार पार्ने प्रक्रिया शान्ति मन्त्रालयबाट अगाडि बढिराखेको छ र उनीहरूको निम्ति घाइते र अलि गम्भीर प्रकृ प्रकृतिका अपाङ्गहरूको निम्ति जीविकाको खर्च पनि बढाउने प्रक्रिया अगाडि बढेको छ पक्कै पनि सरकार निकै संवेदनशील र गम्भीर रूपमा नै यो विषयलाई सम्बोधन गर्न अगाडि बढेको छ तपाईँले जो प्रश्न उठाउनु भएको छ त्योप्रति हामी त्यही गम्भीरताको साथ अगाडि बढेको जानकारी गराउन चाहन्छौँ प्रधानमन्त्रीज्यू हामीले केही राजनैतिक कुराकानी गऱ्यौँ जनजीवनसँग जोडिएका विषयहरूमा सरकारले चालेका केही कदमले बडो राहत महसुस भएको छ लोड सेडिङको कुरा होस् या चाहिँ लाइसेन्स लिनका निमित्त चाहिँ रातारात लाइन बस्नुपर्ने कुरालाई अहिले अनलाइनबाटै अथवा श्रम स्वीकृति लिनुपर्ने कुरा यी केही राम्रा काम भएका छन् तर सरकारले गर्न खोजेको पछिल्लो खानेपानीको व्यवस्थालाई अझै चुस्त बनाउन खोजिरहँदाखेरि त्यहाँ चाहिँ गर्न नसकेको अथवा यस्तै मालपोत कार्यालयमा होस् या चाहिँ अस्पतालमा होस् या यस्ता धेरै जनजीविकासँग जोडिएका ठाउँ छन् जहाँ सरकारकोतिर नागरिकहरूले हेरेर बसिरहेका छन् कहिले हामीले यसमा पनि शास्ति यो शास्तिबाट मुक्ति पाउने होला भनेर केही थप काम गर्दै हुनुहुन्छ अब हेर्नुहोस् सुरुदेखि नै सरकारले जनतालाई तत्काल राहत उपलब्ध गराउने परिवर्तनको अनुभूति गराउने किसिमले गम्भीर रूपले कामहरू अगाडि बढाउँदै आएको छ तपाईँले भनेअनुसार नै विभिन्न क्षेत्रमा एउटा त सबभन्दा बढी लोड लोडसेडिङबाट जो आहत भएको हाम्रो जनमानस थियो त्यसलाई एउटा राहतको रूपमा हामीले यो क्षेत्रमा मा, सही मान्छेलाई सही छनौट गरेर कामको जिम्मा दिनेबाट सुरु गऱ्यौँ र अहिले त्यसको एउटा परिणाम निक्लिएकै छ त्यस्तै विकास निर्माणका ठुला आयोजनाहरूलाई गति दिने हिसाबले सरकारले गम्भीर रूपले नै सुरुदेखि अगाडि बढ्यो त्यसको परिणाम पनि देखिँदै गएकै छ दोस्रो तेस्रो विदेशमा भएका लाखौँ नेपाली युवा युवतीहरूलाई विभिन्न खालका पीडा र दुःख कष्ट खर्चको चाहिँ जो चाहिँ थियो त्यसलाई कम गर्नको निम्ति सरकारले एकपछि अर्को चाहे तपाईँले चाहिँ त्यहाँ ब्लड मनीसँग सम्बन्धित कुरा होस् या जेल परेकालाई चाहिँ छुटाउने र नेपाल ल्याउने कुरा होस् चाहे चाहिँ त्यो पासपोर्ट बनाउँदाखेरिको रकम घटाइदिएर रहा चाहिँ राहत दिने कुरा होस् या अहिले भर्खरै बिमासँग सम्बन्धित कुरा होस् तपाईँ हेर्नुभयो भने श्रृङ्खलाबद्ध रूपमा लाखौँ नेपाली युवाहरू जो विदेशमा श्रम गर्छन् उनीहरूलाई सम्बोधन गर्ने कोसिस सरकारले गरेको छ त्यो पनि देखिएकै छ अर्को कुरा सरकारको तर्फबाट म आफै फिल्डमा गएर चाहिँ विभिन्न ठाउँमा चाहिँ जस्तो कोही ठाउँमा धानको चाहिँ एउटा चाहिँ सुपर जोन घोषणा गर्ने कोही ठाउँमा गहुँको सुपर सुपरजन घोषणा गर्ने र कृषिमा एउटा परिवर्तन ल्याउने प्रक्रियाको सुरुवात पनि भएको छ ट्राफिकको समस्या यति जटिल थियो त्यसलाई चाहिँ कम गर्नको निम्ति पनि निरन्तर प्रयास भएको छ तर तपाईँ त अझै आइसक्यो तपाईँ भन्नुभयो भन्नुहुन्छ भने अरू चाहिँ वर्षौँदेखि रोकिएको हुलाकी मार्गको कुरा होस् या अन्य कुरा होस् यी सबैमा पनि सरकारको ध्यान छ तर मलाई वर्षौँदेखि थुप्रिएका थुप्रै नराम्रा कुराहरूलाई एकैछिनमा हुन्छ केही महिनाभित्रै सबै साफ गर्न गाह्रो चाहिँ पक्कै पनि छ म निकै चिन्ताको साथ रात दिन जनतालाई परिवर्तनको अनुभूति दिलाउने किसिमले जनतालाई तत्काल राहत दिलाउने हिसाबले नै यो सरकार अगाडि बढेको छ त्यो फेरि त म अहिले पेस गर्न यो चाहिँ उपयुक्त मञ्च पनि होइन समय समय छ महिना गुजारी सक्नु भएको छ छ छ छ महिना चाहिँ बितेको छ तर छ महिनामा जति काम भएको छ तपाईँ गहिरिएर हेर्नुभयो भने मलाई लाग्छ नेपाली जनताले यो कुरालाई गहिरो गरी हेर्नु पनि भएको छ म तराई मधेस पहाड हिमाल पूर्व पश्चिम सबैतिर चाहिँ विकास निर्माणका कामहरूलाई जनताका राहतसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउनको निम्ति नै निरन्तर लागिराखेको छु र हाम्रो सरकार र मन्त्रीहरू पनि आफ्नो ठाउँबाट लाग्नको लागि पटक, पटक पटक निर्देशन दिइएको छ तर म के फिल गर्छु भने मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन भन्ने चिन्ता मलाई छ मैले अलि धेरै गर्न चाहेको छु अलि ठुलो काम गर्न चाहेको छु म छिटै चाहिँ हाम्रो कनेक्टिभिटी नेपालमा बढोस् चाहे चाहिँ कर्णालीबाट चाहिँ पनि हाम्रो कनेक्टिभिटी बढोस् अब केरुङ काठमाडौँ रेलवेको फिजिबिलिटी स्टडी सुरु गर्ने अन्तिम तयारीतिर चाहिँ लागिराखिएको छ अथवा अरू पनि कनेक्टिभिटी एयर रेल कनेक्टिभिटी रेलवे कनेक्टिभिटी बढाउनेतिर पनि लागिराखिएको छ तर पनि जुन स्केलको परिणामको आशा अपेक्षा लिएर म दौडिराखेको छु त्यो अझै भइराखेको छैन किन भएको छैन भन्दा एक त बजेट जुन स्थितिबाट बन्यो अघिल्लो सरकारको बेलामा अहिले त्यसले पनि केही न केही अप्ठ्यारो भएको छ यद्यपि अहिले पछिल्लो चरण बल गर्दा गर्दा धेरै मेहनत गरेपछि बल्ल पुँजीगत खर्च बढ्न सुरु गरेको चा। छ गरेछ मलाई होइन नब्बे त पुग्छ भनेर मलाई हिजो मात्रै अर्थ मन्त्रालयका सचिवहरू योजना आयोगका उपाध्यक्षहरू र अरूलाई पनि बोलाएको थिएँ के हो यो स्थिति भनेर बुझ्दा नब्बे प्रतिशत त पुग्ने भयो तर अहिले अहिलेदेखि नै बढ्न चाहिँ सुरु गरेको छ पहिलाको भन्दा बढी चाहिँ भएको छ भनेर मलाई तथ्याङ्क उहाँहरूले सुनाउनु सुनाउनुभयो तर मेरो भनाइको मतलब के हो भने मैले जति छिटो परिणाम खोजेको छु यो सरकारले जुन स्केलको जुन पैमानामा परिवर्तन जनतालाई होस् भन्न खोजेको छु त्यो भइराखेको छैन मैले भने एउटा त बजेटको पनि स्थिति छ हामी कहाँ पैसा माग्ने खर्च नगर्ने बडो विचित्रको चाहिँ संस्कार रहेछ हामी कहाँ ब्युरोक्रेसीमा नै एउटा आतङ्क पनि रहेछ हिजो चाहिँ अब बिस्तारै घटला किनभने हिजो एउटा अख्तियार आतङ्क भन्ने रहेछ अख्तियारले त झन् भ्रष्टाचारीलाई मात्रै आतङ्क हुनुपर्ने ठाँ काम गर्नेहरू पनि आतङ्कित कति बेला कसलाई केलाई दाम दिने हो भन्ने अब त त्यो डर र आतङ्कको स्थिति घट्या पनि छ हजुर अर्को कुरा बन के रहेछ भन्ला भने अब निर्णय गर्दाखेरि आफ्नो मन्त्रालयको अलिकति जोखिम उठाएर निर्णय लिन चाहिँ हाम्रो ब्युरोक्रेसीको चाहिँ मन त्यति आउँदो रहेनछ जोखिम उठाउनुभन्दा आफूले मन्त्रालयले गर्नुपर्ने निर्णय पनि क्याबिनेटमै पठाइदिने जे जे हुन्छ क्याबिनेटले गरोस् भन्ने खालको प्रवृत्ति पनि छ फेरि काम गरेपछि फसिएला कि भन्ने डरले पनि काम नगर्ने प्रवृत्ति पनि देखियो यो सबै बिस्तारै बिस्तारै ट्र्याकमा आउँदैछ भन्ने मेरो बुझाइ छ कार्यक्रमको अन्त्य अन्त्यतिर आकाश आइपुगेका छौँ सरकारले मदिराजन्य पदार्थ या सुर्ती सेवनसँग सम्बन्धित विषयलाई के केही कडाइ गर्दैछ र समाजमा फैलिएको विकृतिलाई केही नियन्त्रण गर्ने प्रयास गर्दैछ पक्कै पनि किनभने हामीले जनताको निम्ति आवश्यक वस्तुहरू सुलभ र सहज बनाउने र यस खालका चाहिँ विलासिताका चाहिँ सामानहरूलाई अलिकति स्ट्रङली चाहिँ त्यसमा रोक लगाउने पनि र विभिन्न खालका विसङ्गति र विकृति विकृतिहरू नियन्त्रण गर्नेतिर अगाडि जाने कुरामा चाहिँ हाम्रो जोड छ चा, ध्यान छ र सरकार त्यसमा अगाडि बढिरहेछ खास कदमै ठ्याक्कै केही समयभित्रै चाल्दै हुनुहुन्छ या अब अहिले म त्यो सबै कुरा, कुरा भनि नहालौँ अर्को एउटा बडो गम्भीर प्रश्न यहाँ माथि धेरै हाम्रा यससँग सम्बन्धित प्रश्नहरू पनि आएका छन् तेज तेजप्रसाद नेउपानेले दुबईबाट नरेश खतिवडाले लगायतले धेरै प्रश्न सोध्नु भएको छ यो चाहिँ तराईको भूभाग टुक्राउनै पर्छ भनेर एउटा अभियानै सञ्चालन गरेर लाग्नुभएका सिके राउतलाई सरकारले पछिल्लो चरणमा पक्राउ त गरेको छ विगतमा जस्तै केही समय चाहिँ अनुसन्धान गरेर राख्ने र रा, फेरि फुलमाला लिएर चाहिँ लाएर ऊ निस्कने वातावरण बन्ने पो हो कि या सरकारले खास यस्तो गम्भीर विषयमाथि खास कारवाही गर्छ भन्ने प्रश्न छ अब सरकार गम्भीर रूपले यो विषय लिएको छ भन्ने कुरा त पुष्टि भइ नै सकेको छ र यो विगतको जस्तो चाहिँ हल्का फुल्का ढङ्गले अहिले यो पटक सरकारले यो कदम चालेको छैन दुनियाँको कुनै पनि त्यस्तो देश छैन खुलेआम यो देश टुक्र्याउँछु भन्ने र त्यसलाई छुट दिने त्यसलाई पनि लोकतन्त्र भन्ने दुनियाँको कुन चाहिँ देश छ कहीँ हुनै सक्दैन एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रले आफ्नो राष्ट्रको एकता र भौगोलिक अखण्डतालाई सर्वोपरि मान्छ मानेर मात्रै त्यो देश देश टिक्छ तर हामी कहाँबाट विडम्बना भन्नुपर्छ खुलेआम देश विखण्डन गर्छु भनेर चाहिँ घोषणा गर्नेलाई राज्यले यो बिचमा निकै नै चाहिँ ठुलो कमजोरी गर्यो भन्ने मेरो बुझाइ छ हामी कुनै पनि शर्तमा कुनै पनि हालतमा देशलाई विखण्डन गर्छु भन्नेलाई छुट दिने उप्रति नरम हुन सकिँदैन पहिलो कुरा यो सरकार जुनसुकै हदमा जान पनि तयार छ दोस्रो कुरा यो पटक यो कार्य यो जुन हामीले कारवाही गरेका छौँ त्यो गम्भीर सोच विचार गरेर सम्बन्धित सबैसँग पनि आवश्यक राय रायसम्म लिएर रा। समझदारी बनाएर गरिएको छ र म के विश्वास गरेको छु भने विगतको जस्तो गल्ती अब दोहोरिँदैन विगतका सरकारहरूले निकै ठुलो गल्ती गरेकै तथ्य साबित भइ नै सकेका छ चा। त्यो छुट दिन सकिँदैन देश टुक्र्याउँछु भन्नेलाई छुट दिने चाहिँ देश हुनै सक्दैन राज्य हुनै सक्दैन त्यस कारण मलाई विश्वास छ हाम्रा सबै सुरक्षा निकायहरूले पनि राजनीतिक नेतृत्वले पनि यो कुराको संवेदनशीलता र गम्भीरतालाई बुझेको छ सरकारले अगाडि बढिसकेको छ सबैतिरबाट सरकारलाई यस प्रश्नमा यसको गम्भीरता यसको संवेदनशीलता हाम्रो राष्ट्रिय हितलाई हेरेर सरकारलाई सबैतिरबाट सहयोग हुने विश्वास मैले कार्यक्रमको निकै अन्त्यमा आइसकेका छ हामीसँग थोरै मात्रै इमेलमा आएका प्रश्न हामीले लिएका छौँ धेरै समेटिसकेका छन् डबल साउथ लगायत बाढी पीडितले भन्नुभएको छ डोटीमा बहत्तर साल साउन पच्चिस गति डोटी जिल्लाको टौड र तोलेनी गाविसमा बाढी पहिरोमा परि छजनाको ज्यान गएको थियो लगायतका थुप्रै क्षति भएका थिए राहतका लागि यस अघिका सरकारले आश्वासन दिए केही पाएनौँ तपाईँले केही गरिदिनुहुन्छ भन्ने आशा छ भन्नुभएको छ उहाँले किनभने यसै कार्यक्रम मार्फत खप्तडको विकासका लागि यहाँले जानकारी गराउँदा खप्तड पुगेर निरीक्षण पनि गर्नुभयो निर्देशन दिनुभयो र त्यसको असर पनि स्थानीय ठाउँमा परेको देखियो त्यसैले यसमा पनि हामी आशा व्यक्त गर्छौँ भन्नुभएको छोटोमा उत्तर धन्यवाद अब जहाँ म पुगेर चाहिँ भनेको छु बाढी पहि विगतमा बाढी पहिरोको कारण क्षति भएको चाहिँ इलाकाहरूको पुनर्वासको निम्ति पनि र राहतको निम्ति पनि मैले चाहिँ एउटा घोषणा गरेर त्यो प्रक्रिया राहतको प्रक्रिया अगाडि बढाएको पनि छु र मलाई खुसी के छ भने यो पटक म धेरै देशका विभिन्न भागमा जहाँ चाहिँ बाढी पहिरोबाट पीडित जनताकोसँग अन्तर्क्रिया गरेको छु र जहाँ म पुगेर आएको छु तत्काल राहतको एउटा चाहिँ प्रक्रिया पनि अगाडि बढाएको छु खपतडसँग सम्बन्धित कुरा पनि त्यही नै हजुर अत्यन्तै अन्तिम प्रश्न छ युवराज साम्पाङले तिमाई शिविरबाट यो झापा होला सम्भवतः उहाँले भन्नुभएको छ भुटानी शरणार्थी यो दर्ता गर्ने क्रम अहिले रोकिएको छ खाद्यान्नमा कटौती लगायतका कुराहरू आइराखेका छन् तेस्रो पुनर्देशमा पुनर्वास गर्ने कुरा पनि रोकिएको छ हामी कतिपय चाहिँ शरणार्थीको चाहिँ नाममा दर्ता पनि हुन पाएनौँ पुनर्वास पनि हुन पाएनौँ स्वदेश फर्कन पनि पाएनौँ यो अनुलबाट हटाउन सरकारले केही गरिदिए हुन्थ्यो भन्नुभएको छ अब सरकार यो विषयलाई गम्भीर रूपले लिइराखेकै छ म प्रधानमन्त्री भएपछि पनि मेरो भुटानका प्रधानमन्त्रीसँग गम्भीर रूपले मैले कुरा राखेको छु हजुर अब जति भुटानी शरणार्थी नेपालमा हुनुहुन्छ भुटान फर्किन चाहने जतिलाई तपाईँहरूले उदारतापूर्वक अब त धेरै पनि हुनुहुन्न उदारतापूर्वक भुटानमा नै सेटल गर्नु पर्यो भन्ने कुरा गम्भीर रूपले मैले राखेको छु र उहाँले यो विषयलाई हामी छलफल गर्ने कुरा त गर्नुभयो तर चाहिँ एउटा ठोस रूपमा चाहिँ उदारतापूर्वक ती शरणार्थीलाई लैजाने बारे निष्कर्ष हुने गरिकन चाहिँ उहाँले भन्नुभएको छैन तर सरकार यो विषयमा हल के खोज्या छ भने एउटा त जो भुटान फर्किन चाहन चाहन्छन् भुटान फर्किन चाहनेलाई भुटान सरकारले उदारतापूर्वक एउटा मानवीय समस्यालाई विचार गरेर फिर्ता लैजाने वातावरण बनाउनु पऱ्यो दोस्रो थर्ड वर्ल्ड के अरे तेस्रो विकल्पमा जान चाहने कोही छन् भने अझै पनि त्यसलाई रोकदिन भएन भन्ने कुरा पनि संयुक्त राष्ट्रसँगसँग सम्बन्धित पनि संयुक्त राज्य अमेरिकाका प्रतिनिधिसँग पनि राजदूतसँग पनि मेरो कुरा भएको छ यसलाई झोकाबन्द गरिदिनु भएन भन्ने कुरा र तेस्रो कुरा जो नेपालमै विवाह गरेर यही नै चाहिँ पेसा व्यवसाय गरेको केही सङ्ख्या चाहिँ यहाँ एडजस्ट भएको छ भने यो तिनटै तरिकाद्वारा भुटानी शरणार्थी समस्या हल गर्नुपर्छ भन्नेतिर सरकार अगाडि बढिरहेको निकै अन्तिममा हामीलाई मेरो नाम चिह्न भन्नुहोला भनेर भन्नुभएको छ अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने नेपालको सरसहयोग लगायतका धेरै काम गर्नलाई राजदूतहरू चाहिने सरकारले राजदूत नियुक्तिमा किन ढिलाइ गरेको होला भन्नुभएको छ अब राजदूत नियुक्तिको कुरा थोरै ढिलाइ पक्कै पनि भयो तर अब त्यो अन्तिम चरणमा छिटै चाहिँ सबै ठाउँमा राजदूतहरू जान्छ हस् धन्यवाद प्रधानमन्त्री दर्शकबिन हामीलाई यहाँले नेपाल टेलिभिजन रेडियो नेपाल लगायतका विभिन्न माध्यमबाट हेरिरहनु भएको छ फेसबुकको प्रत्यक्ष प्रसारण मार्फत झन्डै बिस हजारले हेरिरहनु भएको छ भन्ने सूचना भर्खरै मलाई दिनुभएको छ हामी कार्यक्रमको निकै अन्तिममा आइसकेका छौँ कार्यक्रमका लागि समय दिनुभएकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद तपाईँ हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँले हामीलाई इमेल ठेगानामा इमेल पठाउन सक्नुहुनेछ पिएम एट एनटिभी डट ओआरजी डट एनपी अर्को कार्यक्रममा हामी यहाँहरूको बिचमा फेरि आउनेछौँ Namaskar.